त्रिभुवन विमानस्थलबाट भएको साठी किलो सुन तस्करीको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले जनाएको छ थुनामा राख्ने हद म्याच सम्बन्धी प्रावधानका कारण सीआईबीले मंगलबारसम्म अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरेको छ अभियुक्त पक्राउ गरी अनुसन्धान शुरू भएको मंगलबार छप्पन्न दिन पुग्नेछ साठी दिनभित्र अदालतमा अभियोग दर्ता गरिसक्नु गरिसक्नुपर्नेछ सरकारी वकिलले पनि अध्ययनका लागि केही दिन मागेकाले मंगलबारसम्म सीआईबीले पहिलो चरणको अनुसन्धान टुङ्ग्याउन लागेको हो तर तस्करीमा लगानी गर्ने ी गिरोहसम्म भने प्रहरी अझै पुग्न सकेको छैन तीस भदौ भित्र मुद्दा दर्ता गर्नुपर्ने भएकाले प्रहरी अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले बताए सीआईबीले जनालाई थुनामा राखी अनुसन्धान गरिरहेको छ जसमा चिनिया नागरिक भन्सार कर्मचारी भन्सार एजेन्ट सुन व्यापारी तथा बिचौलियाहरू छन् तस्करीको केन्द्रमा चिनियाहरू नै भए पनि उनीहरूलाई नेपालमा कसले सघाएका थिए भन्नेमा प्रहरी अनुसन्धान अघि बढ्न सकेको छैन पक्राउ परेकाहरूले केही नबताउँदा अनुसन्धानमा ढिलाइ भएको सीआईबी अधिकारीहरूको भनाइ छ चिनिया गिरोहलाई सघाउने नेपाली मध्ये किशोर बस्नेत र सुमन खरेल पक्राउ परेका छन् दुवैलाई प्रहरीले भारतबाट पक्राउ गरी ल्याएको हो उनीहरूमाथि अनुसन्धान गर्दा बाराका सुन व्यापारी शिव सर्राफ पनि समातिएका छन् सर्राफले आफ्ना लागि तथा भारतमा तस्करीका लागि सो समूहसँग तस्करीको सुन किन्दै आएको अनुसन्धानबाट पुष्टि भएको छ सा। साथै अरू धेरै सुन पसललाई सो समूहले तस्करीको सुन बिक्री गर्दै आएको पनि अनुसन्धानमा पत्ता लागेको छ तर प्रमाण नहुँदा अन्य सुन पसलले पक्राउ परेको छैनन् सीआईबीकी निर्देशक एआईजी किरण बज्राचार्यको नेतृत्वमा तेत्तीस ते जनाको अनुसन्धान टोलीले यो प्रकरणका विभिन्न पाटामाथि अनुसन्धान गरिरहेको छ चिनियाहरूले सुन तस्करीको लेनदेन मिलाउन क्रिप्टो करेन्सीको कारोबार पनि गरेको प्रमाण प्रहरीले भेटाएको छ कतिपय भुक्तानी हुण्डी मार्फत समेत हुने गरेको थियो त्यस्तै तस्करीमा संलग्न चिनियाहरूले नेपाली नागरिकता र पासपोर्ट लिएको विषयमा पनि छुट्टै अनुसन्धान भइरहेको छ हदम्यातका कारण अहिले मुद्दा बुझाए पनि यसमा अनुसन्धानले निरन्तरता पाउने सीआईबीकी निर्देशक बज्राचार्यले सुन तस्करी काठमाण्डमा व्यवस्थापन गर्ने दावा छिरिङसँग संयौं व्यक्तिको सम्पर्क देखिएको छ अनलाइन च्याटमा शंकास्पद कुराकानी देखिए पनि प्रमाणसँग जोड्न नसक्दा उनीहरूलाई प्रहरीले पक्राउ गरेको छैन जसकारण शंकास्पद व्यक्तिलाई प्रहरीले बयान कागज गराएर छाडेको छ उनीहरूले निकै चतुर तरिकाले तस्करीको सञ्जाल बनाएको देखिन्छ अनुसन्धानमा आबद्ध एक प्रहरी अधिकारीले भने सुन पसलेहरूसँग कारोबार गर्दा सांकेतिक भाषा प्रयोग गरेका छन् भने नाइके र भरियाबीच प्रत्यक्ष सम्पर्क देखिँदैन प्रहरीले पक्राउ गरे पनि जोगिने योजनाका साथ उनीहरू ले सयौं केजी सुन विभिन्न सामानभित्र लुकाएर विमानस्थल भन्सारबाट पास गराएका थिए जसमा भन्सार कर्मचारीले नै सघाएको दावीसहित प्रहरीले सातजना भन्सार कर्मचारीलाई थुनामा राखेको छ तर उनीहरूबीच लेनदेनको प्रमाण भने फेला परेको छैन नेता कर्मचारी तथा अन्य व्यापारीसँग सुन तस्करीमा संलग्न चिनियाको सम्बन्धबारे अब दोस्रो चरणमा अनुसन्धान हुने भएको छ